पहिलो पार्टमा हामीले कस्ट रिकन्सिलिएसनको कन्सेप्टलाई जोडेका थियौँ भने अब दोस्रो पार्टमा चाहिँ हामी यसको न्युमेरिकल कसरी गर्ने भन्ने कुरालाई जोडेर विद्यार्थी भाइ बहिनीहरूलाई रिकन्सिलिएसनको सल्युसन गर्दाखेरि सजिलो टेक्निकबाट कसरी गर्न सकिन्छ भन्ने कुरा हामी एक दुईवटा एक्जाम्पल गरेर देखाउँदैछौँ र हामी पहिलो एक्जाम्पल दिँदैछौँ क्वेसन नम्बर 1 विद्यार्थी भाइ बहिनीहरूले डिस्प्लेबाट पनि हेर्न सक्छन्। यहाँ हामी क्वेसन लिँदैछौँ, म क्वेसन पढ्दैछु, एकपल्ट हेरौँ। द नेट प्रफिट एज पर कस्ट अकाउन्ट, या क्वेसनले हामीलाई नेट प्रफिट एज पर कस्ट अकाउन्ट भनेर दिएको छ र अमाउन्टिङ फिगर चाहिँ दिएको छ 10,000। नेट प्रफिट एज पर कस्ट अकाउन्ट अफ अ ट्रेडर वाज ₹10,000 अन रिकन्सिलिएसन द फलोइङ डिफरेन्सेस वेयर नोटिस हेर त रिकन्साइल गर्दाखेरि यस्ता खालका डिफरेन्सेसहरू देखियो रे। के डिफरेन्सेस देखियो भन्ने कुरा चाहिँ मेन त कजेस यही नै हो। यी कजेसले गर्दाखेरि डिफरेन्सेस देखियो, जसले गर्दाखेरि प्रफिटमा डेभिएसन आउँछ। त्यो प्रफिटमा डेभिएसन आउने कारणहरूको हामी एउटा स्टेटमेन्ट रेडी गर्दैछौँ, द्याट इज व्हाट वी कल कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। र अब यसलाई बनाउँदाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ खासै धेरै चाहिँ छैन, सजिलो छ फर्मेट पनि विद्यार्थी भाइ बहिनीहरूलाई। अरू फर्मेट जस्तो गाह्रो चाहिँ छैन यो, तर अलिक ध्यान दिएर सिन्सियर भएर गर्नुभयो भने साह्रै सजिलो सँगले यो गर्न सकिन्छ। कस्ट रिकन्सिलिएसन स्टेटमेंट, कस्ट रिकन्सिलिएसन स्टेटमेंट पार्टिकुलर प्लस माइनस डिटेल अमाउन्ट। र सबभन्दा सुरुमा हामीले क्वेसनले हामीलाई के को प्रफिट दिएको छ, कस्टको प्रफिट दिएको छ कि फाइनान्शियल अकाउन्टको प्रफिट दिएको छ भनेर राम्रोसँगले हेर्नुपर्छ र त्यसलाई लिएर हामीले मेन्सन गर्नुपर्छ। यहाँ हामीले भेटेका थियौँ नेट प्रफिट एज पर कस्ट अकाउन्ट अफ अ ट्रेडर ₹10,000। क्वेसनले दिएको छ हामीलाई नेट प्रफिट एज पर कस्ट अकाउन्ट भनेर हामी लेख्दैछौँ नेट प्रफिट एज पर कस्ट अकाउन्ट ₹10,000 दिएको छ क्वेसनले 10,000। अब यहाँनिर हामीले केही फिगरहरू एड गर्नुपर्छ र केही फिगरहरूलाई लेस गर्नुपर्ने हुन्छ। यो एड फिगर कुन चाहिँ होला, यो दिएको ट्रान्जेक्सनहरू मध्ये, यो कजेसहरू मध्ये कुन चाहिँ ट्रान्जेक्सन चाहिँ एड हुन्छ र कुन चाहिँ ट्रान्जेक्सन चाहिँ लेस हुन्छ भनेर जान्नको लागि हामीले एउटा सानो स्टेटमेन्ट बनाउनु पर्छ। एक्जाममा बनाइराख्नु जरुरी छैन, प्र्याक्टिस गर्दाखेरि घरमा प्र्याक्टिस गर्दाखेरि गर्दै आउँछ र आइसके पछाडि त्यो बनाइराख्नु पर्दैन। यो चाहिँ एक्जाममा बनाउने यो मिनी स्टेटमेन्ट चाहिँ जस्ट हामीले प्र्याक्टिस गर्दाखेरि युज टु हुनको लागि बनाउने। त्यो बनाउँदाखेरि अलिकति ध्यान दिएर बनाउँदै गयो भने आफै आइहाल्छ, एकदमै सजिलो छ। यसलाई मिनी स्टेटमेन्ट भन्ने गरेको छौँ। यो मिनी स्टेटमेन्ट बनाउँदाखेरि एउटा कस्ट अकाउन्ट बनाइराख्ने, एउटा कस्ट अकाउन्ट, अर्को फाइनान्शियल अकाउन्ट। यो बनाउने तरिका एउटा इन्भर्सली हेर्न पनि सकिन्छ, अर्को डिरेक्टली हेर्न पनि सकिन्छ, अथवा जेरो ब्यालेन्स राखेर पनि यो बनाउन सकिन्छ रिकन्सिलिएसन। तर हामीले चाहिँ डाइरेक्ट रिलेसन देखाउन खोजिरहेका छौँ। क्वेसनले के भन्दैछ भन्ने कुरा राम्रोसँग पढ्नुपर्छ। 80% सल्युसन चाहिँ क्वेसनमै हुन्छ, बाँकीको चाहिँ 20% चाहिँ हामीले टेक्निक लगाउनु पर्यो। त्यो भनेको के हो त भन्दा फ्याक्ट्री ओभरहेड। क्वेसनले दिएको छ फ्याक्ट्री ओभरहेड। अब हामीले बुझेका छौँ, हामीले फर्स्ट च्याप्टर पहिलो पार्टमा चाहिँ हामीले रिकन्सिलिएसनको पहिलो पार्टमा चाहिँ हामीले कन्सेप्ट भनेका थियौँ र त्यो कन्सेप्टमा मैले खर्चका शीर्षकहरूको बारेमा एक्सप्लेन गरेको थिएँ र फ्याक्ट्री ओभरहेड भनेको चाहिँ खर्च हो भनेर बुझाएको थिएँ। फ्याक्ट्री ओभरहेड खर्च हो भन्ने कुरा थाहा भयो हामीलाई। खर्च भन्ने कुरा हामी यसरी खर्चलाई इले डिनोट गर्छौँ।
रेकर्डेड इन कस्ट अकाउन्ट ₹20,000 कस्ट अकाउन्टले 20,000 रेकर्ड गरेको छ बट डेबिटेड इन फाइनान्शियल अकाउन्ट इज ₹25,000 कस्ट अकाउन्टले चाहिँ 20,000 रेकर्ड गरेको छ फाइनान्शियल अकाउन्टमा चाहिँ 25,000 रेकर्ड भएको छ भने दुईटामा डिफरेन्सेस हामीले यहीँनिर देख्न सक्छौँ 20,000 र 25,000 फाइनान्शियल अकाउन्टले 5,000 बराबरले फ्याक्ट्री ओभरहेड चाहिँ बढी रेकर्ड गरेको छ ओभर एब्जर्ब भन्छौँ नि हामीले ओभर रेकर्डेड इन फाइनान्शियल अकाउन्ट त्यसो भएको हुनाले फाइनान्शियल अकाउन्टमा खर्च बढी भएको छ कस्ट अकाउन्टको तुलनामा फाइनान्शियल अकाउन्टमा चाहिँ खर्च बढी भएको छ जहाँ खर्च बढी हुन्छ त्यहाँ प्रफिट पनि त घट्छ जहाँ खर्च बढी हुन्छ त्यहाँ प्रफिट पनि घट्छ जहाँनेरि प्रफिट घट्छ त्यहाँनेरि माइनस गर्नुपर्छ जहाँनेरि प्रफिट घट्छ त्यहाँनेरि माइनस गर्नुपर्छ अहिले खर्च यसरी कम्प्यारिजन गर्दाखेरि फाइनान्शियल अकाउन्टमा बढी देखाएको हो र फाइनान्शियल अकाउन्टको यदि खर्च बढी हुने हो भने फाइनान्शियल अकाउन्टको प्रफिट पनि के हुन्छ घट्छ भने घटाइदिने एउटा अकाउन्टमा लेस हुने बित्तिकै अर्को अकाउन्टमा अटोमेटिकली हामी जान सक्छौँ एड हुन्छ अथवा प्लस गर्नुपर्छ भनेर हामीले यसरी बुझ्न सक्छौँ र पहिलो ट्रान्ज्याक्सन सक्यो फ्याक्ट्री ओभरहेड ओभर रेकर्डेड इन फाइनान्शियल अकाउन्ट फ्याक्ट्री ओभरहेड भनेको खर्च हो दुईटाको कम्प्यारिजन गर्दाखेरि फाइनान्शियल अकाउन्ट र कस्ट अकाउन्ट कम्प्यारिजन गर्दाखेरि फाइनान्शियल अकाउन्टमा 5,000 बराबरले बढी खर्च रेकर्ड भएको छ जसले गर्दाखेरि फाइनान्शियल अकाउन्टको प्रफिट घट्छ र त्यहाँनिर हामीले घटाइदिन्छौँ जहाँ प्रफिट घट्छ घटाउने जहाँ प्रफिट बढ्छ बढाइदिने अहिले फाइनान्शियलको प्रफिट घटेको छ हामीले फाइनान्शियल अकाउन्टमा घटाइदिने त्यसको रेसिप्रोकल कस्ट अकाउन्टमा प्लस गरिदिने अर्को पोइन्ट छ हामीले यहाँनिर देख्न सक्छौँ दोस्रो पोइन्टमा चाहिँ ब्याङ्क इन्ट्रेस्ट रिसिभ भनेको छ ब्याङ्क इन्ट्रेस्ट रिसिभ जुन चाहिँ फाइनान्शियल अकाउन्टले मात्रै रेकर्ड गर्छ र यो रिसिभ ब्याङ्क इन्ट्रेस्ट रिसिभ द्याट मिन्स इन्कम चाहिँ फाइनान्शियल अकाउन्टले मात्रै रेकर्ड गर्यो फाइनान्शियल अकाउन्टले मात्रै रेकर्ड गरेको इन्कमले फाइनान्शियल अकाउन्टको इन्कम बढाउँछ फाइनान्शियल अकाउन्टको इन्कम बढ्ने बित्तिकै फाइनान्शियल अकाउन्टको प्रफिट पनि के हुन्छ बढ्छ त्यसकारणले गर्दाखेरि जहाँनेरि प्रफिट बढ्छ त्यहाँनेरि हामीले प्लस गर्नुपर्छ फाइनान्शियल अकाउन्टको प्रफिट बढ्छ प्लस गरिदिने त्यसको ठ्याक्कै इन्भर्स हामीले कस्ट अकाउन्टमा माइनस गरिदिनुपर्छ त्यस्तै गरेर थर्ड पोइन्ट इन्कम ट्याक्स पेड भनेर दिएको छ इन्कम ट्याक्स पेड जुन चाहिँ खर्च हो खर्च फाइनान्शियल अकाउन्टले मात्रै रेकर्ड गर्छ यो इन्कम ट्याक्स पेडलाई कस्ट अकाउन्टले कहिले रेकर्ड गर्दैन डिभिडेन्ड पेडलाई कस्ट अकाउन्टले कहिले रेकर्ड गर्दैन लसेसहरूलाई कहिले रेकर्ड गर्दैन प्रफिटहरूलाई कहिले रेकर्ड गर्दैन किनकि फाइनान्शियल अकाउन्टसँग रिलेटेड एक्सपेन्सेस फाइनान्शियल अकाउन्टले मात्रै रेकर्ड गर्छ कस्ट अकाउन्टले प्रोडक्सनसँग रिलेटेड एक्सपेन्सेस अथवा प्रोडक्सनसँग रिलेटेड खर्च आम्दानीलाई मात्रै रेकर्ड गरेको हुन्छ त्यसकारणले गर्दाखेरि यो खर्च हो यो इन्कम ट्याक्सले फाइनान्शियल अकाउन्टको खर्च बढी हुन्छ फाइनान्शियल अकाउन्टको खर्च बढी हुने बित्तिकै प्रफिट कम हुन्छ र जहाँ प्रफिट कम हुन्छ त्यहाँनिर हामीले माइनस गर्नुपर्छ फाइनान्शियल अकाउन्टमा माइनस गर्नुपर्छ तेस्रो पोइन्ट पनि सक्यो चौथो पोइन्टमा यहाँनिर हामीलाई दिएको डेप्रिसिएसन चार्ज डेप्रिसिएसन भनेको खर्च हो सजिलोसँगले हेर्ने डेप्रिसिएसन भनेको हामीले जानिराखेकै पोइन्ट हो खर्च हो कस्ट अकाउन्टले 20,000 रेकर्ड गरेको छ र फाइनान्शियल अकाउन्टले 2,000 मात्रै रेकर्ड गरेको छ भने यहाँनिर डेप्रिसिएसन भनेको खर्च हो सजिलोसँगले लिने खर्च कस्ट अकाउन्टले 20,000 र फाइनान्शियल अकाउन्टले 2,000 यदि मैले कस्टलाई बेस बनाउने हो भने कस्टको फाइनान्शियलको तुलनामा कस्टले खर्च बढी रेकर्ड गरेको देखिन्छ खर्च जहाँनेरि बढी हुन्छ त्यहाँनेरि प्रफिट कम हुन्छ अहिले यो दुईटामा कम्प्यारिजन गर्दाखेरि कस्ट अकाउन्टको खर्च 18,000 बराबरले बढी छ भने प्रफिट पनि 18,000 बराबरले कम हुन्छ त्यसकारणले गर्दाखेरि जहाँनेरि प्रफिट कम हुन्छ त्यहाँनेरि हामी माइनस गरिदिन्छौँ त्यस्तै गरेर फर्दर मोर
फिफ्थ पोइन्ट भने चाहिँ क्लोजिङ स्टक इन्कम हो। क्लोजिङ स्टक भनेको इन्कम हो। त्यसले गर्दाखेरि यी क्लोजिङ स्टक यहाँ क्वेशनले दिएको छ, हामीले क्लोजिङ स्टक भनेको इन्कम भनेर नोट गर्न सक्छौँ। अब यहाँ क्वेशनले बडो मजाले भनेको छ ओभर भनेर। ओभर भनेको बढी हो, त्यसकारण इन्कम बढी भयो भने प्रफिट पनि बढ्छ। यो सँगसँगै हामीले जोड्न सक्नुपर्छ। यदि प्रफिट बढ्ने बित्तिकै प्लस गर्नुपर्छ र यो प्लस कहाँ गर्ने भनेर क्वेशनले नै भनेको हुन्छ। जस्तै क्लोजिङ स्टक ओभर भन्यो, क्लोजिङ स्टक भनेको इन्कम हो, ओभर भनेको बढी भयो। इन्कम बढी हुने बित्तिकै प्रफिट बढ्छ, प्रफिट बढ्ने बित्तिकै प्लस गर्नुपर्छ। अब यो प्लस कहाँ गर्ने भनेर क्वेशनले भन्छ ओभर भ्यालुड इन फाइनान्शियल अकाउन्ट। ऊ फाइनान्शियल अकाउन्टमा ओभर भएको रहेछ भने चाहिँ फाइनान्शियल अकाउन्टमा गएर प्लस गरिदिनु पर्यो। फाइनान्शियल अकाउन्टमा गएर प्लस गरिदिने, कस्टमा माइनस गरिदिने। अब यो भयो मिनी स्टेटमेन्ट जसले प्लस माइनस छुट्याइदिने काम गर्छ। यो प्लस माइनस जसरी छुटिन्छ त्यसै गरी हामीले यहाँनिर चाहिँ प्लट गर्न सक्यौँ भने सल्युसन सकिन्छ, गरिन्छ। अब यहाँनिर दिएको कुरामा हामीलाई क्वेशनले दिएको चाहिँ नेट प्रफिट एज पर कस्ट अकाउन्ट भनेर दिएको छ भने हामीले कस्ट अकाउन्टको प्रफिट होइन, अब फाइनान्शियल अकाउन्टको प्रफिट फाइन्ड आउट गर्ने हो। र फाइनान्शियल अकाउन्टको प्रफिट फाइन्ड आउट गर्ने हो भने यहाँनिर जे को प्रफिट दिएको छ, हामीलाई क्वेशनले जे को प्रफिट दिएको छ त्यही कोलमलाई काटिदिनु पर्छ। मिनी स्टेटमेन्टमा त्यही कोलमलाई चट्ट काटिदिने भन्नुपर्दा अब यो कोलमलाई, जुन कोलमलाई काटिदियो त्यो कोलमलाई नहेर्ने, बाँकी बसेको कोलम के छ फाइनान्शियल अकाउन्ट। फाइनान्शियल अकाउन्टको कोलममा यहाँनिर प्लस भएको जतिलाई प्लस गरिदिने, माइनस भएको जतिलाई माइनस गरिदिने सल्युसन बन्छ। अब हेरौँ त, पहिलो पोइन्ट लेस छ। पहिलो पोइन्ट भनेको फ्याक्ट्री ओभरहेड। पहिलो पोइन्ट भनेको फ्याक्ट्री overheads over record in financial account, over record in financial account by rupees। यहाँ दुईटाको डिफरेन्स कति छ हेर्दै जाँदाखेरि यहाँ 25,000 छ, यहाँनिर 20,000 छ भने यो 25,000 बाट 20,000 घटाइदिने दुईटाको डिफरेन्स जति आउँछ त्यति नै लगेर हामीले रिकन्साइल गर्नुपर्ने चाहिँ डिफरेन्ट अमाउन्टको मात्रै हो। त्यसकारणले गर्दाखेरि यो 25,000 बाट 20,000 घटाइदिने आयो 5,000। त्यो 5,000 लाई लिएर आएर स्टेटमेन्टमा मेन्सन गरिदिने। दोस्रो पोइन्टमा चाहिँ प्लस भएको छ भने बैंक इन्ट्रेस्ट रिसिभ लाई लिएर आएर हामीले प्लस गर्नु पर्ने भयो। बैंक इन्ट्रेस्ट रिसिभ रुपीज 1,000। त्यसै गरेर तेस्रो पोइन्ट थर्डमा हामी जाँदैछौँ इन्कम ट्याक्स पेड, जसलाई हामीले लेस गर्नुपर्ने छ। इन्कम ट्याक्स पेड रुपीज 20,000 लेस गर्नुपर्ने छ। चौथो पोइन्ट भनेको हामीले एड गर्नुपर्ने छ र यो डेप्रिसिएसन हो। डेप्रिसिएसन फोर्थ पोइन्टमा हामी जाँदैछौँ। डेप्रिसिएसन ओभर रेकर्ड इन कस्ट अकाउन्ट 18,000 रुपैयाँ। कस्ट अकाउन्टले 20,000 रेकर्ड गरेको छ, फाइनान्शियल अकाउन्टले 2,000 रेकर्ड गरेको छ। दुईटाको डेभिएसन भनेको 18,000 र क्लोजिङ स्टक हामीले प्लस गर्नुपर्ने छ। क्लोजिङ स्टक ओभर भ्यालुड इन फाइनान्शियल अकाउन्ट रुपीज 2,000 र यसलाई हामीले एडिसन गर्छौँ। पहिला सुरु डिटेलको कोलमको जति पनि फिगर छ त्यसलाई एडिसन गर्छौँ। जोडिदिसके पछाडि यो आयो 21,000। यदि यो पोजिटिभ हो भने पोजिटिभ यहाँ
प्लस गर्नु भनेको छ भने प्लस गरिदिनु पर्यो। यो अगाडि भयो 31,000। यसलाई एडिसन गर्ने सुरुमा 25,000 हुने भयो, 25,000 एडिसन गरेपछि 25,000 हुने भयो। यहाँले हामीले लेस गर्नु भनेको छौँ भनेपछि अब अकाउन्टमा हामीले लेस गर्ने भनेको कोलम के अरे ब्राकेट बन्द गरिदिनु पर्छ र लेस गर्छौँ। त्यसरी आयो फिगर 6,000 रुपिस, जसलाई हामीले चाहिँ आएको अमाउन्ट यदि पोजिटिभ छ भने नेट प्रफिट, नेगेटिभ छ भने नेट लस। नेट प्रफिट एज पर फाइनेन्शियल अकाउन्ट। यसरी हामीले सल्युसन गर्न सक्छौँ। साह्रै नै सजिलो टेक्निकबाट हामी सल्युसन गर्न सक्छौँ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हामी यसरी बनाउन सक्छौँ। आशा छ भाइ बहिनीहरूले यो भिडियोबाट कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट घरमा बसी बसी मजाले बनाउन सक्नुहुनेछ। धन्यवाद।